निष्पक्ष पाकी सन्तुलित अनि निष्कर्ष सहितको सार्थक संवाद कार्यक्रम क्रस चेक विथ गणेश भट्ट ओन्ली अन लाहुरी टेलिभिजन. Now it's your turn. Expert education and visa services. Don't settle for the second best. Rely on expert. ABC Education and Migration. Galaxy Education and Migration Services. हामीले भर्खरै सञ्चालनमा ल्याएको एडिस किचन क्याम्सी न्यू साउथ वेल्स 231 बेमिस स्ट्रिटमा हजुरहरू आउनुहोला. एभरेज बुर्चेरी सप नम्बर 4 8 किङ स्ट्रिट रकडेल. योर ट्याक्स एजेन्ट स्मार्ट ट्याक्स एन्ड अकाउन्टिङ फंक्शन इभेंट्स एन्ड केटरिंग थर्ड आई बिस्ट्रो एन्ड बार्स. लाहोरी टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुँदै आएको कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ. म गणेश भट्ट. दर्शकहरू, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग सम्बन्धित रहेका विभिन्न समसामयिक विषयवस्तुमा आधारित रहेर सरकारवालाहरूसँग कुराकानी गर्ने गर्दछौँ. र यसै क्रममा आज हामीसँग हुनुहुन्छ अस्ट्रेलियामा लामो समयदेखि बस्दै आउनुभएका र पेसाका हिसाबले उहाँ प्रोफेसनल एकाउन्टेन्ट हुनुहुन्छ, रजिस्टर्ड ट्याक्स एजेन्ट हुनुहुन्छ, त्यसका साथै होम लोन एडभाइजर पनि हुनुहुन्छ. र त्योभन्दा बढी अझै नेपाल र नेपाली समुदायसँग नजिक रहेर एक दशकभन्दा लामो समयदेखि सक्रिय रूपमा काम गर्दै आउनुभएका एकजना युवा गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाका प्रवक्ता समेत रहनुभएका युवा टिला खरेल आज हामीसँग हुनुहुन्छ. आउनुहोस्, हामी उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छौँ. धन्यवाद. अस्ट्रेलिया बस्नुभएको लगभग एक दशक नागिसके होइन, 12-13 वर्ष एक दशक नागिसके. कसरी चलिरहेछ दिनहरू? दिनहरू सामान्य, आफ्नो काम छ, 9 to 5 अफिस जाने आउने. म 6 दिन काम गर्छु, स्याटरडे चाहिँ हाफ डे. अनि सामान्य घर परिवारसँग अरू आफ्नो समयहरू यसरी जीवनयापन, जसको सबै तपाईँ हामीको जसरी चल्छ सामान्य जीवनयापन चलिरहेछ भनौँ न. तपाईँ समाजको लागि, समुदायको लागि अलिक बढी केही गर्छु भनेर लागिपर्ने मान्छे हो बाहिरबाट हेर्दा पनि, नेपालमा पनि, यहाँ पनि तपाईँले चिन्नेहरूले त्यसरी पनि चिन्छन् भनेको चाहिँ समुदायको लागि लागिरहँदाखेरि आफ्नो व्यक्तिगत फाइदाको लागि अथवा भनौँ न आफ्नो व्यक्ति म अथवा परिवारलाई राम्रो गर्छु भनेर लागिरहन ढिला हुँदो रहेछ कि, तपाईँको अनुभवले के भन्छ? यस्तो यो चाहिँ टाइम म्यानेजमेन्टको चाहिँ प्रब्लम हुँदो रहेछ. एकदम ठिक कुरा हो. जब तपाईँको पारिवारिक लाइफ बढ्दै जान्छ, हिजो म सिङ्गल थिएँ, स्टुडेन्ट थिएँ, कम्युनिटी एट्याचमेन्ट चाहिँ मेरो चाइल्डहुडबाटै ग्रोन अप भयो, मेरो फ्यामिलीबाटै आयो, मेरो बुवाहरू पनि केही सामाजिक कामहरूमा इन्भल्भ हुनुहुन्थ्यो, त्यही नै होला, केही हेरिडिटीहरू थिए. र म नेपालमा हुँदैदेखि, यङ हुँदैदेखि स्कुलमै पनि रेड क्रसको त्यो जुनियर क्लबदेखि त्यस्तोहरूमा बस्ने, वाद विवाद प्रतियोगिताहरू, अन्य खेलकुदका कार्यक्रमहरूमा एज अ लिडर मेन्टर म चाहिँ भइरह हुन्थेँ. त मेरो टिचरहरूको पनि मलाई त्यो गाइडेन्स हो, अब ममा के देखेर उहाँहरूले त्यो रोलमा मलाई राख्नुहुन्थ्यो प्राय होइन. अनि त्यो हुँदै गइसकेपछि कम्युनिटी एट्याचमेन्ट, म नेपालमै हुँदाखेरि पनि मेरो युवा अवस्थादेखि, मेरो अब बाल्यकालदेखि नै भनौँ म त्यसरी स्कुलदेखि नै कम्युनिटी वर्कमा चाहिँ इन्भल्भ थिएँ. यता आइसकेपछि टाइम म्यानेजमेन्ट र अलिकति आफ्नो व्यक्तिगत जीवनलाई र पारिवारिक जीवनलाई कतै न कतै एकदमै पर्फेक्टली समय दिन नसकेको चाहिँ भान हुन्छ. अनि यता कम्युनिटी एट्याचमेन्ट भन्ने कि यो कम्युनिटी वर्क पनि अब बाई डिफल्ट नै एसोसिएटेड छ जस्तो लाग्छ मसँग. त्यही टाइम म्यानेजमेन्टको कहिलेकाहीँ प्रब्लम हो, नभए अब घर परिवार पनि बुझ्ने हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गरे हुनाले कहिलेकाहीँ गाह्रो, कहिलेकाहीँ असन्तुष्टि भने हुन्छ. तर अब दुइटै कुरालाई म्यानेज गरेर अगाडि जानु. तपाईँले बाल्यकालदेखिकै कुरा पनि गर्नुभयो, भनेको डिला खरेल चाहिँ बाल्यकालदेखि नै अलिकति फ्रन्ट लाइनमा आइरहनु पर्ने होइन, मिडियामा पनि अगाडि आइरहनु पर्ने, सोसियल मिडियामा अथवा अरू मिडिया समुदायको अगाडि पनि के गरिरहेछ है भनेर चाहिँ देखाइरहनु पर्ने चाहिँ पहिलादेखि नै हो. त्यो देखाउनलाई भन्ने मिडिया सिडिया त यो यतै आएपछि हो, मैले जानेको नेपालतिर पनि खासै थिएन. मिडियामा आइराख्नु पर्ने, देखाइराख्नु पर्ने भन्ने चाहिँ होइन, त्यसमा मलाई त्यति धेरै चिन्ता छैन. सोसियल मिडियामा पनि तपाईँ अलिक एक्टिभै हुने मान्छे हो. म एक्टिभ युजर हो, अरू समुदायहरूको बिचमा पनि जाने आउने के छ कसो छ भन्ने, अथवा एक किसिमले भन्यो नेता जस्तो भनौँ न, त्यो चाहिँ बनिरहनु पर्ने पहिलादेखिकै बानी हो कि अहिले पछिकै बानी भनेर मैले बुझ्न खोजेँ. होइन, त्यो यो कम्युनिटी एट्याचमेन्ट र कम्युनिटीको कामहरू गरेको चाहिँ पहिलादेखिकै नै हो. तर तपाईँको क्वेसन चाहिँ तपाईँले कसरी सोध्न खोज्नुभयो थाहा भएन, तर अब मैले आन्सर यसलाई कसरी गरौँ भने,
सामाजिक कामहरूमा इन्भल्भमेन्ट चाहिँ बाल्यकालदेखि नै हुँदै आयो, ग्रो हुँदै गयो र यो मिडियामा देखिनुपर्ने, आउनुपर्ने, नेता हुनुपर्ने, ममा कुनै न कुनै त्यसलाई नेता नै भन्छ होला, केही गुणहरू होला नि, तर मैले मिडिया, यो फेसबुक, अनलाइन मिडियाहरू, सोसल मिडिया, अस्ट्रेलिया आएपछि 2-4 वर्ष नै भयो, आफ्टर 2008 यो गर्न थाले हो होइन, यसमा मिडियामा देखाउनु पर्ने, देखिन पर्नेतिर चाहिँ यो मेरो सोसल एट्याचमेन्ट चाहिँ त्यसरी आएको होइन, यो पहिल्यैदेखि नै आउँदा यसको ग्रेजुअल डेभलपमेन्ट भइरहेको छ र सोसाइटीमा तपाईँले केही काम गर्नुहुन्छ भने त्यसको अब कतै राम्रो प्रशंसा, कतै क्रिटिसिजम, कतै आलोचना केही न केही हुने भावनाले र त्यो चाहिँ ती कुराहरू बढी मिडियाबाट गर्दा सजिलो हुने भावनाले कहिले काहीँ के हुन्छ के हुन्छ र फ्यु इस्युजहरू चाहिँ राम्रा पनि भयो। दुईटै पाटोलाई हेर्न सकियो, जस्तो एउटा चाहिँ तपाईँले व्यक्तिगत जीवनलाई छोडेर समुदायको लागि अलिक धेरै गरेँ पहिलादेखि नै आएपछि पनि भनिरहँदाखेरि कतिपयले के पनि भन्लान् भने गर्न सक्ने जति त अझै गरेन नि त, देखिने गरेर अझै गर्न सकेका छैन नि त भन्ने प्रश्नसँग जोडिएर त्यो प्रश्न आयो, त्यसैले मैले त्यो प्रश्न गरेको भनेको तपाईँले गर्न सक्ने त्यो त बेस्ट गरिसक्नु भएको त, त्यसो भए गरिरहनु भएको छ त अहिले होइन, मेरो बेस्ट क्यापासिटीमा मैले सक्ने जति म आफ्नो चाहिँ यो सामाजिक पद समाजमा जुन जुन संस्थामा रहेँ र जुन जुन पदमा छु त्यो पदीय जिम्मेवारीलाई चाहिँ राम्रोसँग वहन गरेर जब डेलिभर गरेको नै छु जस्तो लाग्छ मलाई चाहिँ। रिजल्ट त अडियन्सले, पब्लिकले, मिडियाले तपाईँहरूले केलाउने कुरा हो होइन, र सोसाइटीमा आउने कुरामा चाहिँ म 2006 यहाँ आएदेखि नै म एज अ भोलिन्टियर एनआरएनमा लाग्या हो। यो नन रेजिडेन्ट नेपाली एसोसिएसन भनेको चाहिँ म आफूले विश्वास गरेको, जानेको, बुझेको र कानुन त पनि नेपाल र अस्ट्रेलियाको सरकारले दुईटै पक्षबाट रेकग्नाइज एउटा भ्यालिड अर्गनाइजेसन हो, म त्यसरी लागेँ र मैले टु द बेस्ट गर्न सकेँ सकिनँ भन्दा पनि मेरो क्यापासिटीमा र जानेको आफ्नो दक्षता सिप क्षमता भएसम्म जुन संस्थामा भयो नि, म हिजो हेल्प नेपाल नेटवर्कमा पनि थिएँ, अहिले पनि म जेनरल मेम्बर छु, अरू डिफ्रेन्ट च्यारिटी अर्गनाइजेसनहरूमा पनि म छु होइन, र आफूले जानेको बुझेको र अझ कति त लर्निङको अवसर पनि हो, धेरै कुरा सिक्न पनि पाइन्छ, सिक्दै र आफूले जानेको कुराहरू डेलिभर गर्दै, र म चाहिँ अझ रिजल्ट ओरिएन्टेड मान्छे हो, यो कुराहरू गर्ने गरौँ गरौँ हुन्छ हुन्छ गरे जस्तो गर्ने खालको होइन, म टाइम लाइन सहित काम गर्ने मान्छे हो, म चाहिँ अझै स्पेसिफिक भएरै कुरा गरौँ न, किनभने अलिक भेगमा इन जेनरल हामी गइरहेछौँ, अब गइरहेपछि नेपाली सङ्घको कुराहरू पनि गरौँ, तपाईँ प्रवक्ता पनि हुनुहुन्छ, भर्खरै मनोनित हुनुभएको छ, बधाई पनि छ तपाईँलाई, धन्यवाद। यो मनोनित चाहिँ कसरी हुनुभयो, तपाईँ त्यति बेलै पनि निर्वाचनको बेला पनि महासचिवमा उम्मेदवारी दिनुभएर पनि ब्याक हुनुभएको मान्छे, अलि मनोनित फ्याक्टर आउँदाखेरि मान्छेले अचम्म माने, तपाईँहरूको एक्टिभ मेम्बरहरूले पनि विरोध जनाइरहेको थियो तपाईँलाई मनोनित गरिरहँदाखेरि थुप्रैजनाले, हो कतै केही त्यो गुन्जासहरू सुनिन्थ्यो, कसरी तपाईँलाई भन्नुपर्दा यो मनोनित संस्थाको आफ्नो प्रक्रिया हुन्छ, नियमअनुसार हुने हो र त्यो नियमअनुसार सबै प्रक्रिया पुऱ्याएर मेरो मनोनित भएको छ र मैले त्यो मनोनयनलाई एक्सेप्ट गरेर संस्थामा मैले काम गर्न थालिसकेको स्थिति हो, तर व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म चाहिँ कुनै पनि त्यो गर्न पाइन्छ, मेरो पर्सनल व्यक्तिगत रूपमा त्यो संस्थाहरूको आफ्नो दायरा हुन्छ, धेरै संस्थाहरूले धेरै बोर्ड अफ डाइरेक्टरै एपोइन्टमेन्ट गर्छन्, यहाँको प्राइभेट कम्पनीजहरूमा, पब्लिक कम्पनीमा सिइओहरू सबै त्यो आफ्नो विधान हुन्छ, र हाम्रो नन रेजिडेन्ट नेपाली एसोसिएसन एनआरएनए अस्ट्रेलिया भनेको चाहिँ नट प्रोफिट अर्गनाइजेसन हो र यसको विधानमै लेखे अनुसार चाहिँ नै पब्लिक अफिसर, स्पोक्स पर्सन र फ्यु एक्जिक्युटिभ मेम्बर्सहरू चाहिँ एक्जिक्युटिभ कमिटीले प्रेसिडेन्टको डिस्क्रिप्सनमा एपोइन्टमेन्ट गर्न पाउँछ, त्यही नै भएको हो र त्यो अनुसार म एपोइन्टी हो अहिले एज अ स्पोक्स पर्सन अफ एनआरएनए अस्ट्रेलिया। व्यक्तिगत रूपमा नितान्त व्यक्तिगत रूपमा म चाहिँ फेरि यो मनोनितवाला पदमा जान चाहने र त्यो मनोनित हुन चाहने मान्छे चाहिँ म होइन, मलाई लाग्छ फ्युचरमा मैले कुनै पनि मनोनित लिन्न होला, पोजिसनमा तपाईँ उठेर पनि ब्याक हुनु भएको मान्छे हो, अब तपाईँले एक्ज्याक्टली लिनु भयो हेर्नु त एक्ज्याक्टली यसमा कुरा के थियो, हो हो कुरा के हो भने मैले मेरो व्यक्तिगत कुरा राखिसकेँ, मलाई जेनरली यो मनोनित भन्ने मन पर्दैन, त्यो बाई माई नेचर, तर त्यो संस्थाको नियमअनुसार हुन्छ भने ठिक छ, कारण तपाईँले पद लिनुहुन्थेन नि, मन पर्छ देखिसके त इट्स ओके, अब त्यसलाई मन पराएरै जाउँ, अब मन पराएरै जाउँ ओके, तर त्यो मेरो पर्सनल इन्स्टान्स मात्रै राखेको, यसमा भयो के भने म लिडरसिपमा इन्ट्रेस्ट भएको मान्छे हो, म 2006 एज अ भोलिन्टियर एनआरएनमा छु र गत कार्यकालमा म इलेक्टेड ट्रेजरर हो, त्योभन्दा अगाडि म इलेक्टेड एससिसी मेम्बर हो र म ट्रेजरर हुँदा नि विथ हाइएस्ट भोट
इन अस्ट्रेलिया र एससिसीको बेलामा पनि मैले मेजोरिटी भोट ल्याएर चुनाव जितेको थिएँ र म अहिले पनि एज अ जेनरल सेक्रेटरी चाहिँ इलेक्सनमा कन्टेस्ट गर्न भनेर गएँ. जाँदाखेरि अब साथीहरूले लिडरसिपमा के भयो भने सबै पक्षलाई सबैलाई मिलाएर लिएर जानुपर्ने कुरा भयो र अर्गनाइजेसनको हेड चाहिँ बढी इम्पोर्टेन्ट कुरा हो प्रेसिडेन्ट र मलाई प्रेसिडेन्टलाई तपाईँले बढी सहयोग गरेर अहिले विथड्र गर्नुहोस् र अरू साथीहरूलाई एकोमोडेट गरेर जाम भनेर कम्युनिटीले मलाई भन्यो. त्यति बेलै तपाईँलाई अहिले केही पद दिइन्छ भनेर आश्वासन बाँडिएको थियो अथवा थिएन? अध्यक्षसँग नजिक हुनुहुन्थ्यो र अध्यक्षज्यूले चाहिँ ठिक छ अहिले त्यति बेलाको महासचिव हो म हेर्छु भन्ने केही त्यस्तो कुरा पनि भएन. प्रेसिडेन्टले चुनाव जित्नुपर्छ, हेड अफ अर्गनाइजेसन इम्पोर्टेन्ट हो र काम गर्ने सवालमा तपाईँ अलरेडी पनि एक्सपिरियन्स भएको मान्छे र प्रेसिडेन्टलाई सहयोग गर्ने सवालमा र ओभरअल कम्युनिटी मिलाउँदा तपाईँहरू दुवैजना आउन भन्दा एकजना अहिले आएको राम्रो भनेर चाहिँ धेरै कम्युनिटी फिडब्याकहरू आएपछि हामीले त्यसरी मैले प्रेसिडेन्टलाई सहयोग गर्ने हिसाबमा र टिमलाई ओभरअल एनआरएन अस्ट्रेलियाको लिडरसिप राम्रो आओस् भनेर म ब्याक भएको हो. तर असन्तुष्टिहरू त अहिले अहिले पनि उब्जिए तपाईँहरूको एनआरएन अस्ट्रेलियाको पदाधिकारीभित्रै पनि समस्याहरू देखिए नि त. तपाईँलाई नियुक्ति गर्दाखेरि पनि विरोधहरू त्यहाँ आए, अहिले पनि कम्युनिकेसन लगायतको कुराहरूमा समस्या भइरह बुझिया छ बाहिर होइन? त्यस्तो छैन, अहिले आएको टिम चाहिँ एकदम स्ट्रङली बन्डेड भएर काम गर्ने सवालमा छ. मेरो एकदमै राम्रो छ, एकदमै राम्रो. तपाईँले मेरो इमेल कम्युनिकेसन, हाम्रो भाइबरमा ग्रुप छ, फेसबुकमा ग्रुप छ, आई क्यान सो यु वी हेभ अ भेरी गुड रिलेसन, फ्यान्टास्टिक रिलेसन इन टिम, नो प्रब्लम, नो इस्युज एट अल. तर सबैको इच्छाहरू हुँदा यसमा चाहिँ डिफ्रेन्ट डेमोग्राफीका साथीभाइहरू हामी कम्युनिटीमा छौँ, कोहीले केही विचारधारामा विश्वास गर्नुहुन्छ, कोहीले केहीमा गर्नुहुन्छ. मलाई पनि सबैले मन पराउँछ भन्ने छैन. अब मन पराउँदैन भन्नुको अर्थ फेरि यसलाई कामै गर्न दिनु हुँदैन भनेर एकदमै क्रिटिसिजम पनि आएको होइन. तर कम्पेरिजनमा हामी पनि किन नहुने त, उहाँ त अलरेडी भइसक्नु भयो भन्ने खालको केही कुराहरू, आवाजहरू र केही कानुनी कुराहरू पनि उठेका थिए. यी सबै कुराहरू सल्भ भएर अहिले हाम्रो एउटा टिम फन्डामेन्टल्ली एनआरएन अस्ट्रेलियालाई कसरी अगाडि बढाउने, हिजोसम्मको कुराहरूभन्दा एक स्टेप कसरी अगाडि बढेर काम गर्ने भन्नेमा हामी चाहिँ एकताबद्ध छौँ र सबैसँग राम्रो, सबैको राम्रो सम्बन्ध छ. तर तपाईँको अध्यक्षसँग अलि राम्रो सम्बन्ध छ अरे, अरूसँग चाहिँ त्यति राम्रो छैन अरे भन्दो रहेछ. यो कम्युनिटीको पर्सेप्सन हो, कस्तो हुँदो रहेछ भने अब केही कुराहरू अध्यक्षज्यूसँग मात्रै होइन, मेरो सबैसँग राम्रो छ. मेरो तर्फबाट त मलाई त एकदमै राम्रो लाग्छ. अब अरू साथीहरूले अध्यक्षज्यूसँग मात्रै राम्रो छ भनेर भन्नु त्यो त झन् राम्रो कुरा भयो होइन. संस्थाको हेड अफ अर्गनाइजेसन छ, राम्रो रिलेसन राखेर काम गर्नु राम्रो हो. तर त्यस्तो हामी व्यक्तिवादी, हाम्रो नातावाद, कृपावाद, कुनै एउटा तर्कले, कुनै उसले हामी दुईजना मात्रै मिलेको भन्ने त्यस्तो केही पनि होइन. वी आर अ भेरी गुड फ्रेन्ड्स, हि इज माई सिनियर, हि इज भेरी इन्टेलेक्चुअल पर्सन र उहाँको सबैसँग राम्रो छ, मेरो पनि त्यत्तिकै राम्रो छ. होला व्यावहारिक रूपमा हामी पारिवारिक रूपले अथवा पहिल्यैदेखि हाम्रो चिनाजानी भावनाले आउने जाने, हामी उहाँ मेलबर्न बस्नुहुन्छ, म सिडनी बस्छु, हाम्रो भेटघाटहरू त्यो अलिक बढी होला होइन. तर टिममा सबैसँग राम्रो छ, अध्यक्षज्यूसँग त बडा हार्दिकतासहित सम्मानपूर्वक मेरो राम्रो रिलेसन छ, अरू साथीहरूसँग पनि मेरो त्यस्तै छ. संस्थामा जे हुनुपर्ने अझै अगाडि बढाउँ भनेपछि तपाईँ प्रवक्ता नियुक्ति हुनुभए पछाडि कति पटक मिटिङ बस्यो? हाम्रो एक पटक बस्यो, एनसिसी एक्जिक्युटिभको एक पटक बस्यो, त्योभन्दा अगाडि दुई तिनचोटि बसेको थियो. त्यस्तो केही महत्त्वपूर्ण निर्णयहरू गरिरहेको छ त्यसपछि? अस्तिको हाम्रो पहिलो यो म इन्भल्भ भएको, म एपोइन्टमेन्ट भएर आइसकेपछिको बैठकले चाहिँ एउटा मेजर अब एनुअल टु इयर्स क्यालेन्डर बनाएर एनआरएन अस्ट्रेलियाले के गर्ने भन्ने कुरा भइरहेछ र लास्ट टर्मदेखिकै कामहरूलाई अगाडि बढाउने मेजर चाहिँ हामी वर्क फर वेलफेयर, वेलफेयर फर वुमन भनेर अस्ट्रेलिया वाइड प्रोग्राम गर्दैछौँ. यसको डेटहरू फाइनलाइज हुँदैछ र सिडनीमा मार्च 7 हुँदैछ, अनि अरू स्टेटहरूमा यो हाम्रो हुन्छ. त्यस्तै हामीले अर्गनाइजेसनलाई फेडरल लेभलमा रजिस्टर्ड गर्ने, एसिकमा रजिस्टर्ड र डिजिआर रेसिडेन्ट बनाउने, यसलाई ट्याक्स डिडक्टेबल अर्गनाइजेसन बनाउने भनेर निर्णय गरेका छौँ र यसको कामहरू अगाडि बढ्दैछ. भनेको अघि सुरुमा भन्नुभयो नि टाइम टेबल चाहिँ बनाउने कुरा बल्ल हुँदैछ. हजुर हजुर, निर्वाचन भएको लगभग 6 भइसक्यो, 7 बितिसक्यो, टाइम टेबल बनाउने कुरा हुँदैछ, कहिले भन्ने रहेछ टाइम टेबल? यसमा पनि म तपाईँलाई भनिदिन्छु के छ भने हाम्रो यहाँ जुलाईमा इलेक्सन भयो, त्यसपछि हामीले आइसिसीको कन्फरेन्स एटेन्ड गर्नुपर्ने हुन्थ्यो, आइसिसीको इलेक्सन थियो, हामी टोटल्ली आइसिसीलाई सहयोग गर्नमा व्यस्त भयौँ 2-3 महिना. अक्टोबरमा त्यो आइसिसीको सबै यो कन्फरेन्स, हाम्रो एनुअल जेनरल मिटिङ सिद्धियो. अब नोभेम्बर पछाडि हो, नोभेम्बर, अहिले हामी डिसेम्बर सकेर जनवरीमा ट्राभल गर्दैछौँ, अनि यो अस्ट्रेलिया वाइड हामी चाहिँ 41 मेम्बर्सको नेसनल एक्जिक्युटिभ कमिटी हो. यो 2 ब्रेन स्टर्मिङ सेसन नै हो. हामीले लगत्तै बाई फेब्रुअरी चाहिँ हामीले हाम्रो क्यालेन्डर निकाल्छौँ र के कामहरू हुन्छ त्यो अगाडि बढ्छ र
5 February 28, you can ask me and I'll send you the email of our calendar. 28 त्यति बेलासम्म चाहिँ दुई वर्ष एनुअल क्यालेन्डर आउँछ, क्यालेन्डर बन्छ, के काम हुने भनेर सबै भन्छ. हाम्रो टास्क फोर्सहरू बनिसकेको छ, के गर्ने कसो गर्ने. हामीले अहिले डिफ्रेन्ट मलाई लाग्छ 17-18 टास्क फोर्स बनाएका छौँ. जस्तो बिजनेस काउन्सिल छ, यही वर्क फर वेलफेयरको भयो, अरू धेरै इन्टर्नल कम्प्लायन्सहरू हेर्ने गरेर, अरू मेजर सोसल वेलफेयर फन्ड, स्टुडेन्ट वेलफेयरको लागि धेरै हाम्रो टास्क फोर्सहरू बनाएको छ. लिडरसिपले काम गर्दैछ त्यसमा. अनि यो खास गरी स्टुडेन्टको लागि अझै बढी फोकस गरेर, हुन त सबै नेपाली समुदाय त्यसबाट लाभान्वित हुन त सक्छन्, लाभ लिन सक्छन्, हेल्प डेस्क कुरा जुन उठिरहेको छ नि, कति प्रभावकारी भइरहेछ यो? एकदमै प्रभावकारी छ यो. विगत 2-3 वर्ष अगाडिदेखि सुचारू भएको सेवा हो एनआरएनआई हेल्प डेस्क भनेको. र यसमा चाहिँ सबै खाले समस्या को चाहिँ रिपोर्ट गर्ने र हामी चाहिँ फेसिलिटेटर हौँ. जस्तो विद्यार्थीहरूको इस्युजमा उहाँहरू मेन्टल्ली बिरामी हुनुहुन्छ भने, सिक हुनुहुन्छ भने, अथवा कुनै सर्टेन एक्सिडेन्टहरू भयो भने, डेथकै भनौँ, अरू खाले इभेन्टहरू, अब डिफ्रेन्ट अब इन्जुरिज प्लस अब सामान्य झैझगडाहरू, अरू फिजिकल प्लस सोसियल भोइलेन्स, यस्ता कुराहरूको पनि त्यहाँ रिपोर्ट आउने गर्छ. हामीलाई फोन आउँछ, इमेल आउँछ. आइसकेपछि हामीले प्रोपर एरियामा मेन्टल बिरामी हो भने त्यो पर्टिकुलर डक्टरकोमा, पर्टिकुलर हस्पिटलमा र पर्टिकुलर प्रोफेसनल्स कहाँ, र विद्यार्थीको इस्युजहरूमा इन्डिभिजुअल प्रब्लम्सहरू पनि आउने गरेको छ. र हामीले एनआरएन विदिन एनआरएन अस्ट्रेलिया सक्छौँ भने हामीले हेल्प गर्छौँ, नभए भने रिलेटेड एरियाजमा र पर्टिकुलर प्रोफेसनलका हामीले पठाइदिने गरेका छौँ. यो एकदमै प्रभावकारी छ. र यो वर्ष त झन् हामीले सबै, पहिला फोन मात्रै आउँथ्यो, अहिले इमेल डाटा अनि हामीले त्यसको प्राइभेसी मेन्टेन गर्ने सब गरेको छ. कतिवटा फोन इमेल डेली अथवा मन्थली बेसिसमा त इभ्यालुएसन त गर्नुहुन्छ होला तपाईँले, कसरी कति जति आउँदो रहेछ? यो नम्बर चेन्ज गरेर अलिकति व्यवस्थापन गरेर अझै बढी प्रभावकारी बनाउने भनिसकेपछि हामीले यो सुरु गरेको एक महिना भयो. अहिले हामीसँग मोर देन 70 इमेल्स र त्यस्तै इस्युजहरू होला, जेनरल इस्युजहरू पनि आएको छ. मेरो भिजा सिद्धिनला, के गर्ने, मैले काम पाइनँ, मैले यस्तो गर्न हुन्छ कि हुन्न खाले पनि आएको छ. त्यो हामीले इन्टरटेन गर्ने इस्युज होइन, ऊ हामीले राम्रो रेस्पोन्स मात्रै गर्छौँ. तर सिरियस इस्युज जहाँ छ, भोलि डेथ केस भयो, प्यारेन्ट्सकै डेथहरू भइरहेछ, यहाँ प्यारेन्ट्सहरू समस्यामा हुनुहुन्छ, उहाँहरूलाई नेपाल त्यो बडीहरू पठाउनु पऱ्यो, अथवा चाहिँ नै केही घटनाहरू थाहा पाउनु भयो होला, कोही बच्चा यहाँ हुन्छ, उहाँहरूको प्यारेन्ट्सलाई चाहिँ यहाँ बोलाइदिनु पर्ने हुन्छ टेक केयरको लागि, त्यो कुराहरू गर्ने हामीले त्यो गरिराखेका छौँ. अहिले एकदम डेली नै बेसिसमा एउटा दुइटा तिनवटा क्विरिजहरू आउँछ. तर कम्युनिटीले एउटा कुरा के बुझिदिनु पऱ्यो भने, जेनरल क्विरिजहरू चाहिँ कृपया नपठाएर आफै पनि समाधान खोज्न सक्नुहुन्छ भने त्यो गरिदिनु भयो भने हामीलाई हाम्रो वर्कलोड कम हुन्थ्यो. एउटा जेनरल क्विरिज आउँछ, प्राइभेसीको कारणले बाहिर भन्न मिल्दैन, तर एनआरएनले एड्रेस गरेन भन्नुहुन्छ, त्यो होइन. जेनरल क्वेसन्सहरू चाहिँ प्लिज ट्राई टु सल्भ युर सेल्फ. गम्भीर प्रकृतिका समस्याहरू मात्रै सामाजिक विषयवस्तु, फिजिकल भोइलेन्स, झै झगडा, सम्बन्ध विच्छेद. उदाहरणको लागि एउटा विद्यार्थी आयो, 3 महिनासम्म काम पाएर बस्यो, काम पाएको छैन, त्यो चाहिँ गैर आवासीय नेपाली अस्ट्रेलियाको लागि जेनरल इस्यु भयो. करियर वाइज होइन, गैर आवासीय नेपाली सङ्घको लागि मेजर इस्युज हो त्यो, हामीले एड्रेस र एक्नोलेज गर्छौँ. अब तपाईँहरूले जति पनि कामहरू गरिरहनु भएको छ नेपाली समुदायको लागि, हामीले अहिलेसम्म जति पनि चर्चा गऱ्यौँ, खास गरी हुन त सबै नेपाली समुदायहरू त्यसमा पर्छन् र अझै विद्यार्थीहरूको समस्या धेरै छन् भन्ने गुनासोहरू आउने गर्छ. ती समस्याहरूलाई चाहिँ तपाईँहरू आफैले फिजिकल्ली अपियर भएरै समाधान गर्न भ्याउनुहुन्छ, किनभने तपाईँहरू त अलिक व्यस्त हुनुहुन्छ, आफ्नो व्यवसाय होला, जब होला, के होला, होइन, कसरी भ्याइरहनु भएको छ? होइन, यसमा के छ भने हाम्रो टिममा कम्युनिकेसन हुन्छ. हामीलाई जो फिजिकल्ली जानुपर्ने र चाहिँ त्यो समस्याको प्रकृति हेरेर हामीलाई त्यो समस्याको रिपोर्टिङ भइसकेपछि, फ्यु केसेसहरू छन् जस्तो कहिलेकाहीँ हामीलाई पुलिस स्टेसनबाट फोन आउँछ, कहिलेकाहीँ हस्पिटलबाट फोन आउँछ, अनि जो त्यो पर्टिकुलर डाइरेक्ट नेक्स्ट अफ किन नभइसकेपछि कोही मान्छे हस्पिटलमा सिरियस इस्युजमा हुन्छ, ऊ फेन्ट हुन्छ, कहीँ न कहीँबाट नेपाली हो भन्ने थाहा पाएपछि एनआरएनलाई खबर आउने गरेका छ. र हामीले आफै म लास्ट विक एउटा पुलिस स्टेसन पनि गएको थिएँ सानो केसले. हाम्रो टिममा डिस्कस हुन्छ कुन पर्टिकुलर स्टेटको कहाँको इन्सिडेन्ट हो, अनि त्यसलाई भ्याएसम्म हाम्रो एक्जिक्युटिभले फिजिकल्ली एटेन्ड गरेर गर्नुपर्ने कामहरू गरेका छ. र फिजिकल्ली गरेर पनि त्यो हाम्रो दायराभित्र पर्दैन भने त्यो कुन दायरामा हो, कुन प्रोफेसनल कहाँ पठाउनु पर्ने हो, कुन निकायमा रेफर गरिदिनु पर्ने हो, त्यो हामीले गर्ने गरेका छौँ. तर जति पनि हामी एनआरएनको कुरा गर्छौँ, गैर आवासीय नेपालीको कुरा गर्छौँ, चाहे देश बाहिर होस् अथवा नेपालमा होस्, यो एनआरएन भन्ने संस्था यति अलोकप्रिय छ नि, जति लोकप्रिय हुनुपर्ने त्यो छैन नि, तपाईँले नि बुझ्नु भएको छ. अब गलत हो, एकदमै यो क्वेसन चाहिँ लोकप्रिय हुनुपर्ने, अलोकप्रिय छ, यही नेपाली समुदाय अत्यन्तै लोकप्रिय छ,
अत्यन्तै लोकप्रिय छ, मलाई कन्भिन्स गराउनुहोस् त। आई विल ट्राई माई बेस्ट, तपाईँ कन्भिन्स हुनैपर्छ भन्ने चाहिँ छैन। धेरैमा असन्तुष्टि पनि हुनसक्छ, धेरै साथीहरूले आलोचना गर्न पनि सक्नुहुन्छ, तर गैर आवासीय नेपाली सङ्घलाई नेपाल र प्रत्येक देशका एनसिसीहरू चाहिँ आफैमा अलोकप्रिय छन् भन्ने कुरा चाहिँ म मान्दिनँ। ओके, बिङ इन लिडरसिप वी ट्राइड आवर बेस्ट। नम्बर एक किन मान्दिनँ भने गैर आवासीय नेपाली सङ्घ भनेको हरेक नेपाल सरकारले रेकग्नाइज गरेको विदेशमा बस्ने प्रवासी नेपालीहरूको साझा संस्था हो। नम्बर एक, यसमा यो संस्थाले प्रवासमा रहेका सम्पूर्ण नेपालीको प्रतिनिधित्व गर्छ र सबैलाई परेको दुःख सुखमा साथ दिन्छ। दिनुपर्ने हो तर छैन, दिएको छ तर लेभल अफ एक्सपेक्टेसन बढी र रिजल्ट कम भएको चाहिँ हुनसक्छ, म मान्छु केस वाइज, त्यो चाहिँ म मान्छु। र यो किन लोकप्रिय हो भने केही पर्यो भने जो कसैले पनि, तपाईँ म अस्ट्रेलिया बस्ने एनआरएन जापान गएँ भने सम्झिने भनेको एनआरएन जापानलाई हो, युके गयो भने एनआरएन युकेलाई। यसले यस्तो ग्लोबल बन्डिङको चाहिँ नि एउटा चाहिँ फ्लो क्रिएट गरेको छ। यो आफैमा एउटा तपाईँ हामी प्रवासमा बस्ने नेपालीहरूको इन्ट्रिन्जिक एसेट हो। तपाईँ युके जानुहोस्, नेपालबाट जापान जानुहोस्, अस्ट्रेलियाबाट न्युजिल्यान्ड जानुहोस्, कतै जानुहोस् त एनआरएनका साथीहरू हुनुहुन्छ, भेट्दा आफ्नै परिवार भेटाए जस्तो लाग्छ। सबभन्दा यो त भावनाको सञ्जाल हो नि, त्यो कुरा एकदमै महत्त्वपूर्ण छ र यो बिचमा लोकप्रिय नै छ, एकदमै आधारभार छ यो संस्थालाई। पाटोलाई हेऱ्यो भने जतिखेर एनआरएन स्थापना भएको थियो त्यसपछिका भनौँ न अघिल्ला वर्षहरू, त्यति बेलाको कार्य समिति, त्यति बेला एनआरएनले गरेको गतिविधि, त्यति बेला नेपाली समुदायलाई उनीहरूले जोडेको कुरा हेर्ने हो भने त अहिले हामी धेरै एडभान्स भएर अगाडि बढ्न सक्ने बेला हो नि त। एकदमै हो, जस्तो तपाईँहरूले नेपालमा लगानीको कुरा गर्दाखेरि पनि नेपालमा भूकम्प पनि आउनुपर्छ लगानी गर्नलाई पनि, जस्तो गरी व्यवहार गरिदिने भनौँ न, अथवा नेपालसँग कुनै राजनीतिक अधिकारका कुराहरू गर्दाखेरि, बार्गेनिङ गर्दाखेरिका कुराहरू गर्ने हो भने पनि त्यो ढङ्गले जाने होइन, यस्ता कुराहरू छन्। त्यस्तो होइन, यसमा पनि अलिकति हामीले हाम्रो लेभलबाट यसरी हामीले कुरा गर्दा अध्ययन गरेर केही फ्याक्ट फिगर्सहरू हेरेर बोल्नुपर्छ जस्तो लाग्छ मलाई। नम्बर एक, संस्था अलोकप्रिय छैन, यो भावनाको सञ्जाल हो र यो भावनाले सबैलाई यति राम्रोसँग जोडेको छ, तपाईँले पनि फिल गर्न सक्नुहुन्छ, आई ट्रुली फिल द्याट। नम्बर एक। नम्बर दुई, एनआरएनहरूले लगानी गर्ने सवालमा संस्था आफैले लगानी गर्ने होइन, यसको उद्देश्यमा क्लियरली लेखेको छ। एनआरएन्सको अब्जेक्टिभ भनेको के हो भने विदेशमा प्रवासमा बस्दै गर्दा सिकेको ज्ञान र सिप, स्किल, नलेज एन्ड इन्भेस्टमेन्ट नेपाल ट्रान्सफर गर्ने भन्ने हो। एज अ इन्भेस्टर अर्गनाइजेसनले इन्भेस्ट गर्ने होइन, धेरै एनआरएन्सहरूले इन्भेस्टमेन्ट गरिरहनु भएको छ। लास्ट इयर एनआरएन अस्ट्रेलियाकै इनिसिएसनमा म आफै इन्भल्भ छु एज अ इन्भेस्टर। अस्ट्रेलियाले एउटा प्रोजेक्ट देखाइदियो, दोर्दी खोलामा हाइड्रो पावर बन्दैछ, यहाँबाट करिब करिब 60 इन्भेस्टरहरू, लाइक माइन्डेड इन्भेस्टर मिलेर अस्ट्रेलिया वाइड हामीले 4,32,00,000 नेपालको यहाँको करिब करिब $450,000 नेपालमा लगानी गरेका छौँ। त्यस्तै अरू साथीहरूले होटल्सहरूमा, कलेजहरूमा, अनि त्यसपछि गएर चाहिँ यो अरू प्रोडक्सन इन्डस्ट्रीमा पनि बिभरेज फ्याक्ट्रीतिर, वाटरको फ्याक्ट्रीतिर लगानी गर्नुभएको छ। के हो भने विधानले नदिने भए हुनाले हामीले चाहिँ संस्थाले लगानी गर्दैन, तर वी जेनरेट एन्ड इन्करेज मोर एन्टरप्रेनर्स, मध्यस्थकर्ता फेसिलिटेटर हो। नेपालमा यस्तो कानुन छ, यस्तो क्षेत्र छ, यसरी लगानी गर्नुहोस् भनेर हामीले इन्सिस्ट गरेको छौँ। अस्ट्रेलियाको धेरै सक्सेसफुल प्रोजेक्टहरू छ, हाम्रो इमिडिएट पास्ट आइसिसीको प्रेसिडेन्ट शेष घले आफैले 8 अरबको लगानी गर्दै हुनुहुन्छ, त्यो देखेकै छ। फिजिकल सेराटन होटल काठमाडौँ जाँदैछ, लगायत उपेन्द्र महतोको मेडिसिटी हस्पिटल हेर्नुहोस्, अरू जीवा लामी छानेजीहरूको ब्याङ्किङ सेक्टरतिर, त्योतिर हेर्नुहोस्, अस्ट्रेलियाका धेरै एनआरएन्सहरूले पनि नेपालमा लगानी गर्नुभएकै छ। तपाईँले पनि गर्नुभएको होला, मेरो आफ्नो व्यक्तिगत रूपमा छ, केही साथीहरूसँग मिलेर छ। र हामीलाई भूकम्प आउनै पर्ने भन्ने होइन, हामी त देशमा दबी प्रकोप हुँदै नहोस् भन्ने हो। दबी प्रकोप गएपछि इमिडिएट फास्ट रेस्पोन्स गर्ने आउट अफ गभर्मेन्ट, गभर्मेन्टभन्दा अर्को पहिलो संस्था एनआरएन भएको छ। तपाईँले पहिला पनि त्यति थिएन, अहिले पनि त्यो पहिला पनि थियो। एनआरएनले चाहिँ सधैँ परोपकारी कामहरू गर्ने, तपाईँको चाहिँ गएर पशुपतिनाथमा वृद्धाश्रमको चाहिँ बनाउने, त्यसलाई डेभलप गर्ने, तपाईँको इलेक्ट्रिक त्यो मेसिन राख्ने, देवघाटको वृद्धाश्रम पनि हेर्नुभयो भने र अरू रिमोट एरियाहरूमा स्कुल लाइब्रेरीहरू बनाउने काम पनि गरेकै थियो। भूकम्पमा त हामीले सिग्निफिकेन्ट कन्ट्रिब्युसन गऱ्यौँ, गभर्मेन्टले एक्नोलेज गरेको कुरा हो। राइट आफ्टर द गभर्मेन्ट नेक्स्ट इज एनआरएन, हामीसँग एनआरएन छ, एकदमै हार्दिक धन्यवाद। त्यति बेला चाहिँ हाम्रो सुशील कोइराला हुनुहुन्थ्यो प्राइम मिनिस्टर, उहाँको पालामा धेरै गभर्मेन्टसँग मिलेर काम गऱ्यौँ। अस्ट्रेलियाले
वान अफ द मेजर एन्ड सिग्निफिकेन्ट कन्ट्रिब्युटर हो. हामीले 1.2 मिलियन अस्ट्रेलियन डलर उठाएर नेपाल पठायौँ. गर्न चाह्यो भने त सक्दो रहेछ नि त. उदाहरण राम्रो उदाहरण यी कुराहरूले गर्दा संस्था लोकप्रिय छ, एकदमै लोकप्रिय छ. त्यो लोकप्रियतालाई कायम राखिराख्नलाई एकपटक मात्र हाइटमा पुगेर त भएन नि, कायम राखिराख्नु पऱ्यो नि त्यो लोकप्रियतालाई. त्यसका लागि आइसिसीसँग पनि अलि राम्रोसँग समन्वय गरेर यहीँका पदाधिकारीहरू बिच पनि सम्बन्ध अलि राम्रो बनाएर व्यक्तिवादी सोचभन्दा अलिकति माथि उठेर समय पनि अलि बढी दिएर अझै गर्न सक्ने ठाउँहरू त छन् होला नि, होइन? छ, मजाले छ. यसमा चाहिँ के हो भने हरेक व्यक्तिहरू फरक हुन्छन्, संस्था फरक हुन्छ. कति व्यक्तिहरू बुझेर आएका हुन्छन्, कति आइसकेपछि उनीहरूको काम गर्ने तौर तरिका फरक हुन्छ. केही इन्डिभिजुअल डिफ्रेन्सेसहरू हरेक संस्थामा हुन्छ, त्यो स्वाभाविक हो. त्यहाँ फरक फरक खाले मान्छेहरू हुन्छन्, एउटै खाले हुँदैनन्. तपाईँको र मेरो पनि विचार नमिल्न सक्छ. मेरो आफ्नै कहिलेकाहीँ बिहान एउटा सोचेको कुरा मैले दिउँसो चेन्ज गरिरहेको हुन्छु. व्यक्तिगत रूपमै केही विचारहरूलाई परिवर्तन परिमार्जन गर्नुपर्ने हुन्छ. त्यही कुरामा फरक हुन्छ. संस्थाले त प्लान बनाएपछि इम्प्लिमेन्टमा जानु पर्यो नि त. पर्यो जान्छ. संस्थाको त कानुन हुन्छ, उसको विधान हुन्छ, त्यो अनुसार चल्ने हो. तर त्यो विधानलाई नि इन्टरप्रेट गर्ने, कसरी हिँड्ने भन्ने त व्यक्तिगत मिल्नु पर्यो. त्यो कहीँ इन्डिभिजुअल डिफरेन्सेसहरू होला. एनआरएन अस्ट्रेलियामा आई प्राउडली से दिस, एक्जिक्युटिभ कमिटी एकदमै स्ट्रङ छ, बोन्डेड छ, मिलेको छ. एनआरएनको प्रवक्ता हो भन्ने कुरा बिर्सेर भन्नुहोस् है. फेरि प्रवक्ता हो भनेपछि त सबभन्दा पहिला त म जेनरल एनआरएन हो नि, होइन? नभएको कुरा मैले केही बोल्दिनँ. एक्सन गरे अवश्य नेपाली मात्रै भएर सम्झेर भन्नुहोस् त. छ त, अघि जति हामीले कुरा गऱ्यौँ नि, संस्था लोकप्रिय छ. संस्थाभित्र एक्जिक्युटिभ कमिटीमा बस्दै गर्दा हिजोको ट्रममा अहिलेको ट्रममा इन्डिभिजुअल डिफरेन्सेसहरू साथीको हुनसक्छ. संस्था लोकप्रिय छ र संस्थाले हरेक ट्रममा 2005 जब इन्कर्पोरेट भयो त्यस पछाडिका ट्रमहरूमा प्रत्येक ट्रममा राम्रोभन्दा राम्रो र डेभलप भर्सनमा गइरहेको छ एनआरएन अस्ट्रेलिया चाहिँ. अब प्लान के छ? हाम्रो प्लान 2 इयर्स प्लान क्यालेन्डर आउँदैछ. फेब्रुअरी 28 आउँछ. हामी रिलिज पनि गर्छौँ. होमवर्क भइरहेछ. हामीले वर्क फर वेलफेयर, वेलफेयर फर वुमन अस्ट्रेलिया वाइड गर्ने, यो चाहिँ एउटा चाहिँ मेसेज र चाहिँ मोर एउटा चाहिँ अवेरनेस, पब्लिक अवेरनेस ल्याउने. यो वुमन भोइलेन्सहरू, डोमेस्टिक भोइलेन्सहरू र यो सोसल इन्जस्टिस प्लस यो सोसल इन्सिडेन्टहरू कम होस् भन्नको लागि यो चाहिँ यो वर्क फर वेलफेयर, वेलफेयर फर वुमन भन्दा बित्तिकै वुमन र डोमेस्टिक भोइलेन्स प्लस स्टुडेन्ट्सहरू सबै अवेरनेस, पब्लिक अवेरनेस के नेपालीका समस्या छन्, सामाजिक समस्या न्यूनीकरण गर्न हामीले यो इभेन्ट गर्दैछौँ. यो एउटा मेगा इभेन्ट हो. दोस्रो हामीले अर्को मेगा इभेन्ट नेक्स्ट इयरमा अथवा यो जुलाईतिर गर्छौँ होला, नेसनल एन्टरप्रेनियर कन्फरेन्स गर्दैछौँ व्यवसायीहरूको भेला. गत वर्ष त्यो बृहत् रूपमा सफल भएको थियो, अस्ट्रेलियाको सिडनीमै भएको थियो. मैले त्यो प्रोग्रामको कोअर्डिनेट गरेको थिएँ. हामीले नेसनल एन्टरप्रेनियर कन्फरेन्स गर्दैछौँ. यो चाहिँ मल्टिकल्चरल हुन्छ. यो पटक देश विदेशका जस्तो चाइनिज इन्भेस्टरहरू, बिजनेसम्यानहरू, थाइल्यान्डका, मलेसियाका, हङकङका र अस्ट्रेलियन्स प्लस नेपाली बसेर ब्रेन स्टर्मिङ प्लस नेपालसँग नजिक रहेका साउथ एसियन कन्ट्रीहरूको इन्भेस्टमेन्ट नेपाललाई नेपाल पठाउन त्यो दिन हामीले एउटा रेजुलेसन र डेक्लेरेसन घोषणा गर्छौँ. त्यसमा काम भइरहेछ. त्यो चाहिँ बिजनेस काउन्सिलको टास्क फोर्सले हेरिरहेछ. मेजर यो प्रोग्राम प्लस संस्थालाई ट्याक्स डिडक्टेबल गराउने, यहाँको लोकल्सहरू पनि हामीलाई धेरैले डोनेसन दिइरहेछन् र नेपालको विकासको लागि, नेपालको त्यो भूकम्पपछिको पुनर्निर्माणमा सहयोग गर्न हाम्रो लाभप्राकमा करिब करिब 800 घरहरू बन्दैछन्, त्यो पनि त्यो गर्नुपर्नेछ. र अन्य सिरा सप्तरीको बाढी पीडितहरूलाई हामीले डाइरेक्ट डे वानमै गएर सपोर्ट त गरिसक्यौँ. अब पछाडिको उनीहरूको पनि पुनर्स्थापनाका लागि स्कुल विद्यालय निर्माण गर्ने प्लस अरू पनि क्षेत्रहरू जुन प्रभावित छन् त्यहाँ काम गर्ने गरी च्यारिटीको लागि हामीले छुट्टै काम गर्दैछौँ. एनआरएन अस्ट्रेलियाकै इनिसिएसनमा हामीले विराटनगरमा पाथी भएर श्रद्धाश्रम निर्माण गर्दैछौँ. त्यो कम्प्लिसनको फेजमा छ. यो नेपालमै पहिलो कुनै पनि एनआरएन र गभर्मेन्टसँग मिलेर गरेको प्रोजेक्ट विराटनगरको पाथी भएर श्रद्धाश्रम हामीले यो टर्ममा कम्प्लिट गर्ने योजना बनाएका छौँ. मेगा इभेन्टहरू यो हो. अरू जेनरल एज युजुअल अफिसको कामहरू भइ नै हाल्छ. संस्था ट्याक्स डिडक्टिबल हुन्छ यो पटकमा. सबै डोनरहरूलाई त्यो एक्नोलेज हामी गर्छौँ. अनि त्यसपछि अरू नेसनल मेगा यो 2-3 प्रोजेक्ट हामी गर्दैछौँ. नेपाल अनि जति पनि नेपाली कम्युनिटी यहाँ छन्, खास गरी विद्यार्थीलाई एड्रेस हुने खालका अरू केही प्लानहरू छन्? छ, किन नहुने. विद्यार्थीको लागि हामीले छुट्टै स्टुडेन्ट टास्क फोर्स बनाएका छौँ. हाम्रो अहिलेको एक्जिक्युटिभ चाहिँ यङस्टर, स्टुडेन्ट र इन्भेस्टर. त्यो टास्क फोर्सले चाहिँ यहाँ कति स्टुडेन्टहरू, प्रिलिमिनरी हामीले एक्ज्याक्ट डाटा लिन सक्ने स्थिति छैन. अब इमिग्रेसनसँग लिएज गरेर हुन्छ कि यहाँको एजुकेसन माइग्रेसन एजेन्सीहरूसँग, एनआरएन अस्ट्रेलियासँग स्टुडेन्टको एक्ज्याक्ट डेटा छैन.
एनआरएन अस्ट्रेलियासँग रेजिडेन्ट नन रेजिडेन्ट स्टुडेन्ट वर्कर्स कसैको पनि एक्ज्याक्ट डाटा छैन, त्यो हामी राख्ने निकाय पनि होइनौँ, हामीले आवश्यक अनुसन्धान गरिराखेका छौँ। इमिग्रेसनले एउटा डेटा निकाल्छ, अन्त अरू डाटा पाइन्छ, अस्ट्रेलियन गभर्मेन्टले हो त्यो डाटा राख्ने, हरेक नेसनका नन रेजिडेन्ट कति छन् भनेर, उसले पिआर र सिटिजन भइसकेपछिको मात्रै रेकर्ड राख्छ, विद्यार्थीको नपाइने। त्यही भएर हामीसँग एक्ज्याक्ट डाटा चाहिँ छैन, तर मोर ओभर कुन कुन क्याटेगोरीमा कति कति मान्छेहरू हुनुहुन्छ, वर्किङ्स स्टुडेन्ट पिआर सिटिजन, अलिकति भिसा बिग्रिएको केसहरू पनि हाम्रो यी नेपाली समुदायमा पनि छ, त्यस्तोलाई पनि हामीले एनआरएनले सहयोग गर्ने गरेका छौँ। अलिकति चित्त बस्दो कुरा भयो नि त, डेटा नै छैन, तथ्याङ्क नै छैन भने को कतिजना छन् कि छैनन् कि फर्किसके, हामीसँग एक्ज्याक्ट डाटा छैन, डाटा बेसको क्याटागोरी छ, एक्ज्याक्ट नम्बरमा तपाईँलाई यसै भन्ने गरेर चाहिँ डाटा छैन, नम्बर त म नसोधौँला, तर हामीसँग अस्ट्रेलिया वाइड हामी करिब करिब सबै खाले सबै भिसा होल्डर सबै क्याटेगोरीको 1,20,000 भन्दा बढी नेपाली छौँ भन्ने छ। 2013-15 हो, अब यसमा हामीले टेक्निकल्ली काम गर्न र टेक्निकल्ली डाटा पाउनै गाह्रो भएको हुनाले हामीसँग त्यो डाटा नभएको, हामी एभरेजमा र एबोभ एभरेज हामीसँग ती डाटाहरू चाहिँ छन्, एक्ज्याक्ट छैन। गइरहेको छ, नेपाली सङ्घले स्टुडेन्टलाई एड्रेस गरेन, मेम्बरसिप दिएन भन्ने कुराहरू धेरै गुनासोहरू आए। यो स्टुडेन्टले चाहिँ गइरहेको छ नेपाली सङ्घको मेम्बर हुनको लागि के गर्नुपर्ने हो, अथवा किन तपाईँहरूले समाहित गर्न नसक्नु भएको? यो एकदम राम्रो प्रश्न सोध्नुभयो, प्रश्नको लागि धेरै धेरै धन्यवाद। र विद्यार्थीहरू एनआरएन अस्ट्रेलियाको हकमा चाहिँ आउँदा बित्तिकै मेम्बर हुन पाउने प्रावधान छैन, त्यो हामीले कन्स्टिट्युसन हेर्न पर्ने हुन्छ। आजभन्दा 4 वर्ष अगाडि जब हाम्रो आइसिसी फर्मल्ली नेपालको परराष्ट्र मन्त्रालय अन्तर्गत दर्ता भयो, त्यस पछाडि छुट्टै कानुन बनेको छ, नेपालभन्दा बाहिर सार्क कन्ट्रिजभन्दा पनि बाहिर गएर 2 वर्ष कुनै पनि पेसा व्यवसाय गरेर बसिरहेको व्यक्ति एनआरएनको सदस्य हुन पाउने भनेर लेखिएको छ, विद्यार्थी बाहेकै भनेको छ त्यहाँ स्पेसल्ली, विद्यार्थी त्यो कारणले चाहिँ मेम्बर हुन नपाएको हो। तर तपाईँको यहाँ अस्ट्रेलियाको हकमा कुरा गर्नुहुन्छ भने त्यो अलिकति अनफेयर भयो, इन्जस्टिस हुन्छ कि, र विद्यार्थीहरूको आउने क्रम धेरै जोडिएको हुनाले उहाँहरूको भावनासँग एनआरएनलाई कसरी जोडेर राख्ने भनेर हामीले चाहिँ कन्स्टिट्युसन नै एमेन्डमेन्ट गरेर अस्ट्रेलियाको हकमा, तपाईँ वेबसाइटमा पनि गएर हेर्नुभयो भने स्टुडेन्ट मेम्बरसिप $10 तिरेर लिन पाइन्छ, तपाईँ आएकै भोलिपल्ट पनि त्यो एप्लाई गर्दा हुन्छ, युआर एसोसिएट मेम्बर अफ द्याट अर्गनाइजेसन, र तपाईँलाई भोटिङ राइट्स बाहेक अरू सबै राइट्स हुन्छ, र स्टुडेन्टहरू हाम्रा पिलर हुन् र उनीहरू नै भोलिका एनआरएन हुन्, र हामीले धेरै कार्यक्रममा उनीहरूलाई बोलाउने, लिडरसिपका कुराहरू सिकाउने, उनीहरूको क्यारियर डेभलपमेन्टको कुरा सिकाउने, मेम्बरसिपको अर्थ नहोला नि त, भोटिङ राइटकै लागि चाहिँ त्यो संशोधन गर्न नमिले रहेछ, भोटिङ राइटको लागि त मिल्दै मिल्दैन, काठमाडौँ हाम्रो आइसिसी राइट्स बाहेक धेरै राइट्स छ, तपाईँ मेम्बरसिप लिनुभयो भने छान्ने कुरा मुख्य कुरा हो नि त, जहिले पनि नेतृत्व कुरा गर्दाखेरि संस्थाको लागि नेतृत्व बहुत महत्त्वपूर्ण कुरा हो, निर्वाचन त्यो आवधिक कुराहरू भइरहेको छ, तर अनर्ड मेम्बरहरू नागरिकता भन्ने कुराले अर्थ राखे जस्तै हो, हो त्यो विषय भोटिङ राइट आवश्यक समयपछि हुन्छ, मैले भन्न खोजेको विद्यार्थीहरू छुटेका छैनन्, 2 वर्षपछि तपाईँ भोटिङ राइट्स पाइहाल्नुहुन्छ नि होइन, अथवा तपाईँ विद्यार्थी भिसा बाहेक अरू भिसामा हुनुहुन्छ र पेसा व्यवसाय गरेर बस्यो भने भोटिङ राइट्स पाइहाल्छ, Day 1 भोटिङ राइट्स भन्ने चाहिँ विधानमा व्यवस्था नभएको हुनाले छैन, र भोटिङ राइट्स नभएको मेम्बर पनि धेरै हिसाबले महत्त्वपूर्ण र एउटा पावरफुल मेम्बरै हो, उनीहरू हाम्रो लागि अनर्ड मेम्बर पनि हामी पहल गर्छौँ भनेर भन्न सक्नुहुन्छ? हामीले सक्दैनौँ, हामी विधान अनुसार चल्ने पहल गर्नै सकेन, विधान अनुसार चल्नु पऱ्यो, र मलाई के लाग्छ भने फन्डामेन्टल्ली तपाईँ कुनै पनि विदेश जानुहुन्छ भने त्यहाँको पेरिफेरी त्यहाँको इन्भाइरोमेन्ट बुझ्न पनि तपाईँलाई 4-6 महिना लाग्छ, तपाईँ जाँदा बित्तिकै मेम्बरसिप लिएर भोटिङ राइट सहितकै एनआरएनमा जोइन हुनुपर्छ भनेर मैले भन्दिनँ, भने त फेरि विदेश गएपछि मिनी नेपाल हो नि त, विदेशी होइन नि त्यहाँ भएको मान्छे त, विदेश आइसकेका प्रवासी नेपाली हुन् उनीहरू, र त्यो विदेश जाँदा बित्तिकै मेम्बरसिप लिनुपर्छ भन्ने मान्यता म किन पनि राख्दिनँ भने, एक त विधान दर्ता हुँदै नेपाल सरकारले विद्यार्थीहरूको पढाइमा असर पर्ने, उनीहरूको लाइफ स्टाइलमा असर पर्ने भए हुनाले संस्थागत रूपमा यो इलेक्सन लिडरसिपमा उनीहरूलाई डिस्टर्ब नगरौँ, पढ्न दिउँ भन्ने हो नितान्त एकदम स्वच्छ भावनाका साथ, र भोटिङ राइट्स पनि आफ्टर 2 इयर्स भइहाल्छ, र हामीले पहल भनेको यही एसोसिएट मेम्बर बनाएर र उनीहरूको करियर डेभलपमेन्टमा कसरी हेल्प गर्ने भन्ने खालको पहल हो, तुरुन्तै लिडरसिपमा हामीले स्टुडेन्टको टास्क फोर्स बनायौँ नि, त्यहाँ चाहिँ स्टुडेन्टहरू राखेर लिडरसिपमै आएर काम गर्न सक्नुहुन्छ, तर हाम्रो एक्जिक्युटिभ कमिटीको इलेक्टेड
मेम्बरहरू चाहिँ हुन नपाउने मात्रै हो. अब एनआरएनकै कुरा गरिरहेको छ, तपाईँ प्रवक्ता पनि हुनुहुन्छ, त्यसैले धेरै प्रश्नहरू मिडियामा जहाँ गए पनि तपाईँलाई आउने प्रश्नहरू पनि गइरहेको छ. नेपाली सङ्घ त्यसको गतिविधि सम्बन्धित नै छन् होला, आज पनि बढी त्यस्तै प्रश्नहरू फेस गरिरहनु भएको छ. अब यो गैरावासी नेपाली सङ्घ एनआरएन भनेर चाहिँ खास के हो भनेर पनि मान्छेहरू प्रश्न गर्छन्, नेपाली समुदायकै बिचमा यहाँ पनि नेपालमा पनि कुरा गर्ने हो भने अलिक व्यवसायहरूको पैसाहरूको सङ्गठन हो यो भन्छन्. हजुर, अघिल्लो कार्यक्रम प्राकृतिक आरोपै हो त्यो, त्यतिखेरको हिसाब किताब त अहिले फेरि रिभाइज भइसक्यो होला. एनआरएनसँग मैले छोड्दै गर्दा हामीसँग करिब करिब 250,000 जति थियो. त्यो भनेको फरक फरक हाम्रो एकाउन्टहरू हुन्छ र त्यो एकाउन्टमा हामीसँग सोसल वेलफेयर फन्डमा त्यति बेला 70,000 जति थियो, स्टुडेन्ट वेलफेयर फन्डको एकाउन्टमा 40,000 थियो, अपरेसन एकाउन्टमा हामीसँग 30,000 जति थियो, हरेक स्टेटमा स्टेटको छुट्टा छुट्टै एकाउन्टहरू हुन्छ, 8-10,000 थियो. च्यारिटीको एकाउन्टमा पनि पैसा थियो जुन पाथिभरा गर्छौँ हामी, दैवी प्रकोपमा काम गर्छौँ, बेला बेलामा डोनरहरूले दिनुहुन्छ. यो सबै पैसा फेरि मेम्बरसिपबाट आएको, डोनेसनबाट आएको र स्पोन्सरसिपबाट आएको पैसाहरू हो. हरेक वर्ष हामीले यसको अडिट गर्नैपर्छ र मेरो कार्यकालमा पनि 13-15 सम्पूर्ण हिसाब आय व्यय सबै अडिट गरेर हामीले एनुअल जेनरल मिटिङमा पेस गरेर राखेको. यो नट प्रफिट अर्गनाइजेसन हो, केही पैसाहरू थियो. हामीलाई लाग्ने प्राकृतिक आरोप चाहिँ र नेचुरल सधैँ पनि यो त बिजनेसम्यानहरूको संस्था हो नि भन्ने चाहिँ कहाँनिर हो भने देखिन्छ नै. त्यो चाहिँ कहाँनिर हो भने लिडरसिपमा जो साथीहरू जानुहुन्छ नि, मैले अघि नै पनि कुरा गरेँ टाइम म्यानेजमेन्टको कुरा, अब संस्थालाई समय दिनु पऱ्यो र लिडरसिपमा जाने साथीहरू चाहिँ चाहेर नचाहेर हरेक एनसिसीमा र आइसिसीमा पनि एकाडेमिसियनहरू भन्दा विज्ञहरू भन्दा बढी प्राइभेट सेक्टरको अन्टरप्रेनर्सहरू बिजनेसम्यानहरू लिडरसिपमा अलि बढी आउनुभयो. उहाँहरूको इन्ट्रेस्ट पनि होला त्यो, उहाँहरूले समय व्यवस्थापन गर्न सक्ने पनि होला र पर्सनल्ली संस्थामा हिँड्दै गर्दा अलिकति खर्चको व्यवहार आफूलाई व्यक्तिगत रूपमा बढ्छ नै. त्यो प्र्याक्टिकल हेर्दाखेरि अघि नै हामीले मेडिएटरको कुरा त जसरी गऱ्यौँ, तर सरस्वती हेर्दाखेरि जो एक्टिभ मेम्बर छ, पदाधिकारीहरू छन्, उनीहरूले खर्च गर्नै पर्छ होइन? गर्नै पर्छ, खर्च हुन्छ. अफिसियल्ली मिटिङ तपाईँ जानु पर्यो, ट्राभल गर्नु पर्यो, ठुलै खर्च, ठुलै लगानी. ठुलो लगानी त खासै गर्नु पर्दैन, एज अ इन्भेस्टर तपाईँले आफ्नो इन्भेस्टमेन्ट गर्न पाउनुभयो नेपालमा, जानेको कुरा सिप लगानी सबै तपाईँले गर्न सक्नुहुन्छ. तर संस्थामा बस्न खास केही लगानी छैन, केही केही व्यवहारहरू चाहिँ थपिन्छ तपाईँलाई. त्यही हो भनेको, एउटा चाहिँ अलिकति पैसावाला चाहियो, अर्को चाहिँ राजनीतिक पकड पनि अलिक चाहिन्छ होला. किनभने तपाईँहरू त अहिले एनआरएन अस्ट्रेलिया अथवा एनआरएनकै कुरा गर्दाखेरि राजनीति बढी गर्छन्, अब यहीँ निर्वाचनको बेला पनि देखियो होइन त्यो देखिन्छ. कुरा के हो भने मैले अघिको कुरा सोध्न चाहन्छु, बिजनेसम्यानहरूको संस्था हो, पैसावालाहरूको संस्था हो भन्ने सवालमा चाहिँ लिडरसिपमा त्यस्तो साथीहरू बढी देखिएको हुनाले आइसिसीको हकमा पनि र एनसिसीमा पनि त्यो देखिएको हो. त्यो भन्दामा हाम्रो लिडरसिपमा विज्ञहरू, डिफ्रेन्ट सेक्टरका एकाडेमिसियनहरू, एक्सपर्ट्सहरू पनि हुनुहुन्छ, तर बिजनेसम्यानहरू अलि बढी फ्रन्ट लाइनमा देखिने भए हुनाले चाहिँ यो बिजनेसम्यानहरूको संस्था हो कि भन्ने भान परेको छ. त्यो चाहिँ त्यति धेरै बिजनेसम्यानहरूको संस्था पनि हो, राजनीति गर्नेहरूको संस्था पनि हो भनिदिनुहोस् न. सामाजिक अब राजनीति सबै नीतिको मूल नीति हो भन्छन्. गैरावासीय नेपाली सङ्घ चाहिँ अन्तर्राष्ट्रिय सङ्घ पनि, हाम्रो आइसिसी पनि र एनसिसीहरू पनि विशुद्ध सामाजिक संस्था हो र यसमा लिडरसिपमा आउने तपाईँले विशुद्ध सामाजिक संस्था, विशुद्ध सामाजिक संस्था हो र कुनै पनि पार्टीको भातृ संगठनको पदाधिकारीहरू र कुनै पनि पार्टीको मेम्बर लिएको मान्छे त एनआरएनको लिडरसिपमा आउनै मिल्दैन. विधानमै लेखेको कुरा हो त्यो, लेखेर हुन्छ विधानमा लेखेको कुरा मान्नेलाई हुन्छ, विधानै मान्नुहुन्न भने तोडफोड गरेर हिँड्नेलाई के भन्ने? पार्टीगत प्यानल लिएर जाने विधानमा त्यस्तो लेखेको छ भनेर कसले? इलेक्सनको बेलामा विचार मिल्ने साथीहरूको ग्रुपिजम भएको कुरालाई हामीले नकार्न सकिन्न. हामी मान्छे हौ, हामी समूहमा हुन्छौँ, मानिस मानिस मिलेर घर बन्छ, घर घर मिलेर समाज बन्छ, समाज समाज मिलेर देश बन्छ भने जस्तो विचार विचार मिल्नेहरूको विचारका समूहहरू एनआरएनभित्र पनि छन्, नभएका होइनन्. विशुद्ध यो सामाजिक संस्था हो, केही वैचारिक र केही लाइक माइन्डेड साथीहरूको ग्रुपिजम हुने गरेको कुरा प्रष्टै तपाईँले देखेको कुरा हो, मैले त्यसलाई नकार्न पर्ने छैन. तर संस्थाभित्र राजनीति कलर बेस्ड पोलिटिक्स चाहिँ छैन, त्यो एकदम क्लियर कुरा हो, त्यसमा विश्वस्त हुनुभए हुन्छ. र जो साथीहरू लिडरसिपमा जान चाहिराख्नु भएको छ,
उहाँहरूले पनि यो कुरा एकदमै बुझ्नु भएको छ र केही लाइक माइन्डेड साथीहरूले सहयोग गरेको ग्रुप बनाएको कुराहरू जुन तपाईँले उठाउनु खोज्नु भयो त्यसमा केही आंशिक सत्यता छ, तर संस्था विशुद्ध पैसावालाहरूको पनि होइन, बिजनेसम्यानहरूको मात्रै पनि होइन, र राजनीति गर्ने त हुँदै होइन। मैले टेक्निकली भने कुरा ग्रुपिजम भएको कुरा ठिक हो, लिडरसिपमा जाने मान्छे बिजनेसम्यानहरू देखिए पैसा केही खर्च हुने कुरा स्वाभाविक हो त्यो भनिसकेपछि छोटोमा भनिदिनुहोस् केही न केही विकृतिहरू रहेछन्, के विकृति छन् त्यो चाहिँ नभइदिएदेखि अझै राम्रो हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेछ हो होइन? हरेक मान्छे अनेस्ट भइदिएदेखि ममा पनि केही कमजोरीहरू होला नि, त्यो चाहिँ संस्था जसरी शुद्ध र स्वच्छ छ त्यसको विधान अनुसार चल्न तन मन वचन र कर्मले प्रतिबद्ध भएर हरेक लिडरसिपमा जाने पनि मेम्बरहरू पनि आफू पहिला सेल्फ नै म आफै अनेस्ट र इन्टिग्रेटेड भएर संस्थामा लागेँ भने ती विकृतिहरू ती किसिमका चाहिँ ग्रुपिजमहरू पनि अझै निरुत्साहित हुँदै जान्छन्। लिडरसिपका केही कमजोरीहरू होलान्, व्यक्तिगत इरर्सहरू होलान् होइन, तर संस्था आफैमा चाहिँ विशुद्ध सामाजिक नट प्रफिट अर्गनाइजेसन र सबैको साझा संस्था हो। अब नन प्रफिट अर्गनाइजेसन, साझा संस्था, सामाजिक कार्यमा लाग्ने कुरा छ, फेरि भोलन्टियरिङको कुरा छ, लगानी पनि गर्नु परेको छ, फेरि यहाँ पनि नेपालमा पनि लगानी गर्नु परेको छ, यसको विधान अनुसार राजनीतिक पार्टीसँग आबद्धता पनि जनाउनु परेको छ, त्यही सोचेर हामी लिडरसिपमा हो। मेरो त नितान्त त्यही सोच हो, यो गन्जागोल भन्नाले पनि अब सर्टेन कुराहरू चाहिँ हुन्छ, रोक्नै सकिन्न। नेपालबाट फरेन मिनिस्टर आउनुहुन्छ, त्यो हाम्रो जिम्मेवारी हो, परराष्ट्र मन्त्रीको टेक केयर गर्ने अथवा उहाँहरूका प्रोग्राम राख्ने, हामीलाई जो हाम्रो गभर्निङ बडी हो नि त्यो त्यो हुन्छ। तर पार्टीगत कार्यक्रममा पार्टीको कुनै एउटा नेता आउँदा विदाउट अफिसियल हामीलाई खबर नभइकन कोही व्यक्तिगत रूपमा जानुभएको छ भने छुट्टै कुरा हो, तर संस्था आफै पछाडि लागेर एयरपोर्ट जाने, फोटो खिच्ने, नेताको, मन्त्रीको, पार्टीको पछि लाग्ने चाहिँ गर्दैन, अहिलेसम्म गरेको छैन, अब पनि गर्दैन, भविष्यमा पनि हुँदैन। एकदमै अन्त्यमा तपाईँको चाहिँ के छ योजना अर्को कार्यकाल अथवा कुनै समय अध्यक्षमा भेट्ने योजना केही भन्दैछ? यो त धेरै लामो अगाडिको कुरा हो, त्यस्तो केही छैन, म समाज सेवामा मेरो निरन्तरता रहिरहन्छ। माध्यम त चाहियो नि, कहाँ बसेर के गरेर कुन पदमा बसेर? मैले व्यक्तिगत पदमा बसेर समाज सेवा गर्नुपर्छ भन्ने छैन, म आफैले तपाईँ म अहिले पदमा आए पनि पदै सेक्रिफाइस गरे मान्छे हो नि, जेनरल सेक्रेटरी त मैले छोडेकै हो नि। गर्दाखेरि सजिलो भयो नि त, चिन्छन् मान्छेले फलानु पद। ठिक छ, मलाई लाग्छ अब अस्ट्रेलियामा परिचयका लागि पद चाहिने स्थिति छैन होला धेरै लिडरसिपमा भएका साथीहरूको, र म पनि मेरो परिचयका लागि पदमा म गएको होइन, काम गर्नकै लागि हो, त्यसमा ट्रस्ट राख्नुभए हुन्छ। र तपाईँको प्रश्नमा धेरै लामो शुभेच्छा देखियो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर जवाब पाइनँ मैले, जवाबमा म सामाजिक सेवामा निरन्तर हुन्छु, म अध्यक्ष हुनको लागि यो गरेको अथवा म आइसिसीमा जान यो गरेको भन्ने चाहिँ होइन, भविष्यमा त हुन पनि सक्छ, यसलाई नकार्न सकिन्न। कति समय जति पर्खिनु पर्ला, कति वर्ष? अब यो त तपाईँहरूले भन्ने कुरा हो, भोटर्सहरूले अडियन्सले जति बेला भन्नुहुन्छ त्यति बेला आई एम फिट एन्ड प्रपर फर प्रेसिडेन्ट अफ एनसिसिए फ्रम डे वान राइट नाउ, अहिले पनि अब त्यसको लागि फिट एन्ड प्रपर चाहिँ हो, क्राइटेरियाहरू पनि मिट हुन्छ, लिगल्ली पनि क्यापेबल छु जस्तो लाग्छ, बाई एक्सपिरियन्स पनि अब काम गरिँदैछ, हुन त अनुभवले पुग्दैन, मान्छे खारिँदै जाने कुरा हो, लामो समय पछाडिको कुरा हो त्यो, हेर हुन पनि सक्छ नहुन पनि सक्छ, म समाजसेवामा हुन्छु, म लिडरसिपमा इन्ट्रेस्ट भएको मान्छे हो। तपाईँको शुभेच्छाको लागि धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। तपाईँको व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, गएर अवश्य नेपाली सङ्घ, नेपाली समुदायका लागि एनआरएनले गरेका कामहरूको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँको यो लोकप्रिय टिभी लाहुरी टिभीको परिवार र तपाईँ आफैलाई पनि यति राम्रा प्रश्नहरू सोधेर मलाई आफ्नो केही विचार राख्ने वातावरण बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच। आजको कार्यक्रममा हामीले गैरावासी नेपाली सङ्घ अस्ट्रेलियाका प्रवक्ता डिला खरेलसँग कुराकानी गऱ्यौँ, उहाँसँग यही कुराकानी सँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। अस्ट्रेलियाको नम्बर वान नेपाली टेलिभिजन लाहुरी टिभी हेर्दै गर्नुहोला। This program is brought to you by Now it's your turn. Expert education and visa services. Don't settle for the second best. Rely on Expert. ABC Education and Migration. Galaxy Education and Migration Services. हामीले भर्खरै सञ्चालनमा ल्याएको एडिस किचन क्याम्पसी न्यू साउथ वेल्स 231 बेमिस स्ट्रीटमा हजुरहरू आउनुहोला। एब्रेस बुर्चेरी, सप नम्बर 4, 8 किङ स्ट्रीट, रकडेल। Your tax agent. Smart tax and accounting. Function events and catering. Third Eye Bistro and Bars.
निष्पक्ष तार्किक सन्तुलित अनि निष्कर्ष सहितको सार्थक संवाद कार्यक्रम क्रस चेक विथ गणेश भट्ट ओन्ली अन लाहुरी टेलिभिजन।